नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी मुलुकको राजनीति फरक ढंगबाट अघि बढेको छ नयाँ सरकारमाथि अविश्वासको प्रस्ताव पेश भइसकेपछि अब त्यस बारेमा नै बहस हुने कि बजेटको पूरक विधेयकमाथि बजेट बहस हुने भनेर बहस भइरहेको छ सभामुखले यदि राजनीतिक दलहरूको बीचमा सहमति भयो भनेदेखि बजेटको बारेमा पनि बहस गर्न सकिन्छ कार्यसूचीमा अगाडि पनि ल्याउन सकिन्छ भनेर भन्न थाल्नुभएको छ र एमालेले पहिला बजेट पास हुनुपर्छ त्यसपछि अविश्वासको प्रस्तावको बारेमा बहस गर्न सकिन्छ भनेर आफ्नो शर्त अघि सारेको छ त्यो कुरा अर्को गठबन्धनलाई कति जचेको छ साउन 6 गतेदेखि अविश्वासको प्रस्तावको बारेमा बहस हुनेछ भनेर कार्यसूची सार्वजनिक भएको छ र त्यही कुरा अनुसार नै अघि बढ्छ कि राजनीति फरक ढंगबाट अघि बढ्छ एउटा प्रश्न त्यसरी तेर्सिएको छ त्यसपछि अहिले जसरी सरकार बदलिने कोसिस भइरहेको छ त्यसपछिका सरकारहरू पनि 9-9 महिनामा बदलिने भनेर अहिले नै एक ढंगको प्रारम्भिक कार्यसूची प्रारम्भिक सहमति सार्वजनिक भइसकेको छ यसले हामीले कस्तो खालको परि पार्टी ल्याउँदैछौँ यो प्रश्न पनि जोडिरहेको छ त्यससँगै अहिले बदलिँदै गरेको राजनीतिक परिस्थितिले आन्दोलनरत मधेसी गठबन्धन अब सहमतिमा आउने र आउँदाखेरिको शर्त के हुने सरकारमा जाने कि नजाने र जाँदाखेरिका शर्तहरू के हुने यी बारेमा पनि बहसहरू भइरहेका छन् आज मूलत हामी राष्ट्रिय राजनीतिका यी महत्त्वपूर्ण आयामहरूको बारेमा बहस गर्नेछौँ र हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका एकजना वरिष्ठ नेता हृदयेश त्रिपाठी स्वागत छ यहाँलाई धन्यवाद यो समीकरण बदलिँदाखेरि खास गरी प्रधानमन्त्री र उहाँको पार्टीको मूल भनाइ के छ भने यो देशभित्र चलेको षड्यन्त्र होइन यो आरिस रिसबाट र यो विदेशीहरूले चलाएको भन्ने उहाँको जबरजस्त आरोप छ हामी नभुलौँ यो सरकार बन्दाखेरि नै यो उहाँहरूले आधार बनाउनु भएको थियो कि केही समय ओलीजीले अथवा एमाले प्रधानमन्त्री हुने त्यसपछि ए माओवादीलाई दिने भर्खरै एक महिना पछाडि पनि त्यसको पुनर्पुष्टि गर्नुभयो अब माओवादीलाई हामी बजेट पारित गरिसकेपछि माओवादीको नेतृत्व हुन्छ भनेर अनि यो यदि उहाँहरूले आफैले गर्नुभएको संरचना अनुसारै पनि त ओलीपछि प्रचण्डजी नै प्रधानमन्त्री हुने भने त उहाँहरूले निश्चित गर्नुभएको होइन र भने त्यस कारणले एउटा कुरा के छ भने भद्रहरूको बिचमा भद्र सहमति हुन्छ सहमति आफैमा भद्र अभद्र हुँदैन सहमति सहमति हुन्छ कस कसका बिचमा गरिन्छ त्यो अभद्रहरूको बिचमा कहीँ भद्र सहमति हुन्छ दुवै भद्र हुनुहुन्थेन बिल्कुलै होइन प्रचण्डजी पनि ओलीजी पनि केही समय अगाडि नै उहाँहरूको बिचको जुन मनोमालिन्य थियो त्यसरी साबित गर्यो र प्रचण्डजीले अब उहाँले आफ्नो वचनबद्धता पुरा गर्नुहुन्न ओलीजी अब अर्को समीकरण खोज्न जानु पऱ्यो भने उहाँ अर्को समीकरण खोज्न जानुभयो त्यति हो कुरो त्यसमा धेरै टाउको दुखाइ गर्नु पर्दैन यो सरकारको समीकरण बदलिँदाखेरि चाहिँ सबैभन्दा खुसी चाहिँ तपाईँहरू हुनुहुन्छ होइन होइन हामी सबैभन्दा खुसी भन्दा पनि ओलीजीको जानुहुन्छ ओलीजीलाई बनाउनमा हाम्रो सहयोग थिएन विरोधै थियो हामी आन्दोलनको बिचमा पनि स्वर्गीय सुशील कोइरालालाई हामीले मत दिएकै हौँ ओली ओलीजी बन्न पाउनुहुन्न भन्ने हिसाबले नै हामीले दिएको हो तर सकिएन रोक्न सकिएन यदि उहाँ जानुहुन्छ भने हामी बेखुसी हुनुपर्ने कुनै कारण छैन तर हाम्रो इस्यु जुन छ मुद्दा विशेष त संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सारेको 11 गुँदे माग आन्दोलनको क्रममा शहीद भएकाहरू करिब 60 जना शहीदहरू शहीद घोषणा औषधोपचार मुद्दा फिर्ता अहिले पनि जेलमा छन् तिनीहरूको रिहाई लगायतको विषयमा ओली सरकारले केही पनि गरेन त्यस कारणले अर्को सरकारले केही गर्ला कि भनेर आशा जाग्नु स्वाभाविक हो अर्को सरकारले गर्ला नगर्ला त्यो त पछिको कुरा हो तर उहाँहरूको बिचमा 7 बुँदे सहमति भएको छ र त्यसको 1 नम्बरको बुँदामा नै तपाईँले उठाएको कुरालाई सम्बोधन गर्ने भनेर भनिएको छ होइन मलाई के लाग्छ भने उहाँहरूले हाम्रो बुँदालाई सम्बोधन गर्नलाई भन्नुभएको होइन उहाँहरूले ओली सरकारको विफलता यो पनि हो भनेर उहाँहरूले मधेस आन्दोलन र मधेस मुद्दाहरूले सम्बोधन गर्न नसक्नु त्यसपछि चाहिँ यो भूकम्प पीडितहरूलाई राहत दिन नसक्नु लगायतका जुन आरोप पत्र हो त्यो 7 बुँदे आरोप पत्र हो कारण किन त्यो कारणमा चाहिँ उहाँहरूले उल्लेख आरोप पत्र हो कि सम्झौता पत्र हो आरोप पत्र हो त्यो एक किसिमले आरोप पत्र पछि उहाँहरूको बिचको एउटा चाहिँ बेसिक सम्झौता बन्यो दुईटा पार्टी बिचको सम्झौता तर ओली सरकार छोड्नु पर्ने ओली सरकार जानु पर्ने हटाउनु पर्ने कारण के हो भनेर उहाँहरू लिपिबद्ध गर्नुभएको तर अब त्यो जुन दुई पार्टी बिचको
सम्झौता जुन छ नि त्यसको एक नम्बर मुद्दामै तराई मधेसमा चलिरहेको आन्दोलनको सम्बोधन गर्ने आदि इत्यादि कुराहरू लेखिएको छ त्यहाँ त्यसका शब्दहरू के छन् तर दुईवटा पार्टीको बीचमा भएको त्यो सम्झौता संविधान संशोधन मार्फत कार्यान्वयन हुनुपर्छ त्यसको लागि दुई तिहाई चाहिन्छ दुईवटा कुरा मैले यहाँ भन्नै पर्छ एउटा कुरा के छ भने तराई मधेस यस्तो अवस्थामा पुगेको छ कि नेपाली राजनीतिको केन्द्रबिन्दु नै मधेस हुन गएको छ अहिले केन्द्रबिन्दु गुरुत्वाकर्षणको केन्द्र नै मधेस हो अहिले एक मधेस शान्त भयो भने देश शान्त हुन्छ मधेस अशान्त भयो भने देश अशान्त रहन्छ भन्ने कुरो प्रमाणित भइसकेको अवस्था हो त्यस कारण मधेसको तराई मधेसको थारुवटहरूको सबै आन्दोलनका मागहरूलाई सम्बोधन कुनै न कुनै रूपले गर्नै पर्छ भन्ने करिब करिब व्यक्तिगत कुराकानीमा सबैले स्वीकार गर्ने विषय हुन् एउटा कुरा सबै भनेको एमालेसहित एमालेसहित पनि व्यक्तिगत कुराकानीमा उहाँहरू पनि कहाँ जान सकिन्छ र अहिले पनि व्यक्तिगत कुराकानीमा नेताहरूको कुरा हो त्यो एउटा दोस्रो कुरो के हो भने यसलाई सम्बोधन गर्ने दुईवटा दल यदि आयो भने कमसे कम 90% बहुमत र तीन दल मिलेर बनाएको संविधान जुन संविधानमा कस करिब करिब 88 ठाउँ यस्तो छ जो कि हाम्रो इस्युलाई छोडिदिन पनि यो संविधान कार्यान्वयन हुँदैन अहिले नै देखा पर्यो नि सबभन्दा उत्कृष्ट संविधान सरकार कसरी बदल्ने भन्ने कुरा त छुटेछ त हामीले छोड्या त होइन काङ्ग्रेस एमाले माओवादीले छोड्या हो त्यो हामीले भन्दैछौँ बाबा यो संविधान चल्ने खालको छैन यसलाई त यति व्यापक संशोधन गर्नुपर्ने स्थिति छ अनि मात्र यो संविधान कार्यान्वयन हुनसक्छ भनेर हामी पटक पटक भन्दै भनेको होइन यी मधेसीहरू कराइरहन्छन् यिनको इस्यु परेन त्यसरी यी कराउँछन् भनेर अहिले त आफै माथि आइलाग्यो अहिले स्वयं प्रधानमन्त्री ओली नै टेक्न खोज्नु भएको छ एउटा ऊ लेखै छैन सरकार बदल्ने ठाउँमै छैन कति वकिलहरू विभाजित भइसकेका छन् तर त्यति बेला मस्यौदा गर्ने समितिको संयोजक सभापति कृष्ण सिटौला त प्रशस्त ठाउँ छ भनिराख्नु भएको छ उहाँले ओलीजीलाई चित्त बुझाउनु पर्यो मेरो हाम्रो चित्त बुझाउने होइन संविधानमा त्यो कुरै छैन भनेर ओलीजीले भनिराख्नु भएको छ एमाले भनिरहेछन् एमालेका वकिलहरूले भनिरहेछन् संविधान निर्माण गर्नेहरूले चाहिँ त्यो धारा देख्ने निर्माण भइसकेको संविधानलाई पढेर त्यसमा वकालत गर्ने वकिलहरूले चाहिँ नदेख्ने एउटा विचित्र भइरहेको छ होइन संविधानमा छ असङ्ख्य त्रुटिहरू छन् है यदि स्वीकार गर्ने हो भने यदि यो स्वीकार नगर्ने भने यो संविधान एक चल्दैन दुई चल्दैन तिन चल्दैन नयाँ सरकार बन्ने धारा पनि छैन भन्दैछन् ओलीजीले त्यही भनिराख्नु भएको छ तपाईँले पढ्दा नि भेटाउनु भएन होइन मैले त प्रशस्त देखिरहेको छु त्यसमा छ मूल कुरो के हो यदि नयाँ सरकार बन्ने धारा थिएन भने उहाँले नै प्रचण्डजीको सरकार कुन धारा अन्तर्गत बनाउनेवाला हुनुहुन्थ्यो मेरो उहाँसँगको प्रश्न ओलीजी छोडिसकेपछि यो बजेट पारित भइसकेपछि प्रचण्डजीको नयाँ सरकार जुन बन्नेवाला थियो त्यो कुन धारा अन्तर्गत बन्नेवाला थियो र एमाले कुन धाराले टेकर बनाउनेवाला थियो प्रचण्डजीको सरकार त 74 साल माघमा चुनाव हुँदै थियो त्यसपछि नयाँ संसद आउँदै थियो त्यस अनुसार बन्दै थियो होइन उहाँहरूको सहमति अनुसार तर प्रधानमन्त्री पारित भइसकेपछि तर प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो कि यो सरकार त अब 1.5 वर्ष शासन गर्छ चुनाव गराउँछ 3 चरणको अनि विश्राम लिन्छ भन्दै हुनुहुन्थ्यो प्रचण्डजीलाई उहाँहरूले आशा जुन दिनुभएको थियो नि बजेट पारित भइसकेपछि प्रचण्डजी तपाईँको नेतृत्वमा सरकार बन्छ पछिल्लो उहाँहरूको सहमति पनि त्यही हो मतलब कुन धारालाई टेकेर प्रचण्डजीलाई उहाँहरू बनाउनेवाला हुनुहुन्थ्यो त्यसो भए प्रधानमन्त्रीजीले यहाँनिर झुटो कुरा बोल्नुभयो हेर्नुहोस् एउटा कुरा यसको एउटा नैतिक प्रश्न छ र म नेपालको राजनीतिक कर्मी यहाँको शासक राणा शाह लगायत सबैहरूमा म नैतिक प्रश्न धेरै खोज्दिनँ किनभने पाउँदै पाउँदिनँ सबै कुरा गरे हुन्छ साथीहरूले नैतिकता कुरा कृपया गरेर मसँग नगरे हुन्छ अहिले स्पष्ट के देखिया छ भने ओलीजीको सरकारबाट ए माओवादी बाहिरिएपछि यो अल्पमतको सरकार भएको छ यो पनि स्वीकार गर्न कठिन उच्च नैतिकताको कुरा गर्ने वैधानिक तहबाट त अल्पमतमा भएको म नैतिक कुरा गर्दैछु नैतिकको कुरा अरूलाई नैतिकताको पाठ र उपदेश दिने उखान र टुक्का सुनाउने प्राणीहरू अहिले आफ्नो सरकारमा एउटा ठुलो एउटा चाहिँ जमात एउटा पार्टी नै बाहिरिए भइसकेपछि अनि त्यो सङ्ख्या जोड्न सकिन्न र अब हामीसँग कति बाँकी छ र भनेर यही कुरो अरूसँग भयो अहिले एमाले बाटो सडक तताइसक्थ्यो यहाँको रेलिङहरू र मैले बनाएका सडकहरू सबै भत्किसक्थे अहिले पनि त सडक त तातिराखेका छ नि हामी ए ओलीको पक्षमा छौँ भनेर मान्छे निक्लिरहेका छन् यस्तो छ यो पञ्चभेला
प्रवृत्तिको हाम्रो समाज हो हेर्नु त पाँच थरदेखि छामा देखि यही माइतघर मण्डलमा पनि पञ्चायत कालमा पनि पञ्च भेला गराइन्थ्यो भेला गराउने पञ्च भेला गराउने यसै गरी यसरी नै हुन्थ्यो त्यसबेला पनि पैसा दियो निकाल्यो आफ्नो मान्छेले जम्मा गर्यो राष्ट्रिय झण्डाको दुरुपयोग गर्यो राष्ट्रिय झण्डाको नाम आफ्नो स्वार्थ पूरा गर्यो सत्ता राष्ट्रवादलाई राष्ट्रवाद भन्ने राष्ट्रवादको चाहिँ नारा दिएर महेन्द्रले पनि खानुसम्म खाए होइन डेमोक्रेसी खाए अरू खाए सबै खाए अब अहिले नयाँ अवतारहरू पनि त्यही देखिया छ त्यस कारण म यो किन नैतिकताको कुरा उहाँहरूसँग धेरै म प्रश्न उठाउँदिनँ भने त्यो छँदै छैन त्यसभएदेखि राजनीतिक रूपमा तपाईँले भने शब्द प्रयोग गर्ने हो भने नैतिक रूपमा नैतिक रूपमा परिसक्यो यदि इमान्दार मान्छे नैतिकवान मान्छे भइदिएको भए सायद उहाँकै अग्रज मनमोहन अधिकारी स्वर्गीय मनमोहन अधिकारी भइदिएको भए उहाँले राजीनामा दिइसक्नुहुन्थ्यो सायद सायद यो ठाउँमा स्वर्गीय मदन भण्डारी भएको भए उहाँले राजीनामा दिइसक्नुहुन्थ्यो उहाँकै एकजना साथी माधव नेपालजीले राजीनामा दिनुभएको होइन र भने राजीनामा दिएर सात महिनासम्म सरकार बनेर त्यो त उहाँको समस्या भएन तर राजीनामा त दिया हो नि त्यही कारण नैतिकता आफ्नै पार्टीका साथीहरूबाट अग्रजहरूबाट सिके पनि हुन्थ्यो सिकेको भए पनि हुन्थ्यो सिक्नु भएन त्यो आशा पनि गर्न सक्छ प्रधानमन्त्रीजीमा के त त्यसपछि सत्ताको लोभ जाग्यो हो त स्पष्ट अब योभन्दा कहीँ अब लुकाउनु पर्ने ठाउँ छ र भने उहाँले नयाँ बखेडा खडा जुन गरिराख्नु भएको छ संविधानको धारा उहाँले भेट्नु भएन नयाँ सरकार भन्ने त्यो जटिलता आउला मैले छाड्नुभन्दा अगाडि भन्ने त्यो एउटा राष्ट्रप्रतिको चिन्ता पनि त होइन होइन चिन्ता त उहाँ त अब राष्ट्रप्रतिको चिन्ता गर्दा गर्दा बिरामी नै भइहाल्नुभयो होइन उहाँको रोगको कारणै राष्ट्रप्रतिको चिन्ता हो त्यो अलग कुरो होला तर मैले भने यदि त्यो चिन्ता थियो भने ल प्रचण्डजी तपाईँले प्रधानमन्त्री अब मा के अरे बजेट पारित गरेपछि म गर्छु भन्दाखेरि त्यो धारा देख्नु भएन त्यसबेला त्यो धाराको चिन्ता थिएन कि यसैले देखेर अब यसैमा म अलमा ल्याएर चाहिँ सत्तामा बनिरहन्छु भनेर उहाँको भनाइ हो अब साउन छ गतेदेखि यसबारेमा बहस हुन्छ दस गतेसम्म नौ गतेसम्म चल्छ दस गते यसमा भोटिङ गरेर टुङ्गो लाग्छ त्यसपछि चाहिँ प्रधानमन्त्रीले अहिले जसरी धारा देखिराख्नु भएको छ नि नयाँ सरकार बन्ने त्यति बेला त्यो धारा नयाँ जन्माइन्छ बनाइन्छ या त्यहाँ छ यो हो भनेर देखाइन्छ मलाई के लाग्छ भने देखाइन्छ त्यो यो भोजपुरीमा एउटा कहावत छ भाग्ते भूतकै लङ्गोटी सही भनेर त्यो भाग्ते भूतको अहिले लङ्गोटी जुन छ नि दुई तिनवटा लङ्गोटीहरू देखिया छ त्यसैमा एमाले आफूलाई केन्द्रित गराउँछ पहिला कुरा जुन यो विधेयक छ राष्ट्रिय ऋण उठाउने लगायतको यसले पारित गराउने एउटा ग्यारेन्टी खोज्छ दोस्रो न्यायपालिकामा उसले जसरी आफ्नो मान्छेहरूलाई प्रवेश गराउनको चाहिरहेको थियो मान्छेलाई आफ्नो मान्छे उसका पार्टीका सङ्गठित कार्यकर्ता वकिल होलान् त्यो अरू ठाउँमा होलान् वकिल त पार्टीकै छन् त अब यहाँ वकिलहरूको त चुनावै पार्टीगतै हुन्छ अहिले भर्खरै भएको होइन भने यसमा के लुकाउनु छ ती त्यो चाहिँ उहाँहरू सुनिश्चित गराउन उहाँहरूले प्रयत्न गर्नु होला किनभने एक किसिमले नेपाली राज्य लाई कसरी कब्जा गर्ने एमालेकरण गर्ने त्यसमा चाहिँ एमाले सुरुदेखि नै लागेको र अहिले पनि लागि नै रहेछ एनजिओ आइएनजिओ सब उहाँहरूको हातमा छ त्यो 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 क्षेत्र कर्मचारी तन्त्रमा बढी नै उहाँहरूको हातमा छ अब न्यायपालिकालाई पनि कसरी चाहिँ गर्ने भन्ने कुरोमा उहाँहरूले एउटा चाहिँ अडान त्यही लिनु होला मलाई लाग्छ यो भूतको चाहिँ अन्तिम लङ्गोटी त्यही हो त्यसपछि कुरा मिलिहाल्छ यो बजेटको सन्दर्भमा चाहिँ त्यो पूरक बजेट पास पहिला त्यो पास गर्नु बजेट होइन यो राष्ट्रिय लगायतको विधेयकहरू जुन छ नि त्यो दुई तिनवटा आएका विधेयकहरू छन् होइन बजेट त पारित भइसकेको छ त्यो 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 पहिला त्यो विधेयक चाहिँ पास गर्नु पर्यो अनि अविश्वासको प्रस्तावको बारेमा बहस गरौँ भन्ने उहाँहरूको प्रस्ताव छ सायद त्यही हो उहाँहरू त्यो गर्न खोज्नु भएको त्यही हो फेरि त्यसपछि उहाँहरूको के अर्थ आउँछ भने जब हाम्रो बजेट पास भए पनि हाम्रो सरकार कहाँ अल्पमतमा छ भने अब अरूसँग नैतिकता खोजी गर्नुहुन्छ आफू अनैतिकताकोमा चुर्लुम्म डुब्ने अनि यदि पारित भइसक्यो सहमतिमै पनि पारित भयो भने अनि तर्क के दिने भने उहाँहरूको वकिलहरू सबै मिलेर एकैचोटि सालको हुइयाँ कराउने कि अब यो हाम्रो चाहिँ विधेयकै पारित भइसकेपछि यो कहाँ यो अल्पमतमा छ यो सरकार यसले बहुमत इन्जोय नै गरिरहेछ भनेर तर्क उहाँहरू दिनुहुन्छ त्यसभएदेखि पहिला त्यो बजेटको त्यो जुन विधेयकहरू छन् तिनवटा विधेयक पास हुनु पर्यो त्यो पहिला हुँदैन त्यसभएदेखि मलाई लाग्दैन मलाई के लाग्छ भने बिचबिचको एउटा बाटो चाहिँ निस्किन्छ बिचको बाटो सहमति हो सहमति नै हो सहमुखजीको भनाइ यसमा यस्तो छ नि यो गलत संविधान तिनटैले बनाए अरू यसको मूल माउ पार्टी भनेको एक काङ्ग्रेसै हो म नैतिकता कुरा गर्छु योभन्दा अगाडिको संविधान सभामा तेस्रो पार्टी थियो नेपाल के अरे एमाले दुईचोटि प्रधानमन्त्री बन्यो
होइन हो अहिले दोस्रो पार्टी हो नि तर राष्ट्रपति उसैको छ प्रधानमन्त्री उसैको छ पहिलो पार्टीलाई उनीहरूले बाइपास गरिदिए उसँग केही पनि रहेन न त राष्ट्रपति न उपराष्ट्रपति न सभामुख न उपसभामुख दोस्रो र तेस्रो मिलेर पहिलोलाई हटाइ अनि नैतिकताको कुरा गर्छन् साथीहरूले त्यसैले म भन्छु कृपया गरेर सब कुरा गर क्षमा माग्छु नैतिकता कुरा नगर साथी हो धेरै सँगै काम गरे हो धेरै 51-56 को संसदमा के हुन्थ्यो लोकेन्द्र बहादुर सरकार बनाउँदाखेरि एमाले सपोर्ट गर्थ्यो त्यसपछि राष्ट्रवादीहरूको सरकार भनेर भन्थ्यो किनभने एमाले भएको हुनाले राष्ट्रवादीको सरकार पञ्च र एमाले मिलेपछि राष्ट्रवादीको सरकार अहिले पनि पञ्च र एमाले मिलेपछि राष्ट्रवादीको सरकार भएन हो कम्युनिस्ट र ऊ मिलेपछि अनि काङ्ग्रेसले फेरि त्यही सूर्यबहादुरलाई राप्रपालाई अगाडि सार्दाखेरि यो प्रजातन्त्रवादीको सरकार भनेर भन्थे भनेपछि राप्रपा त राष्ट्रवादी पनि थियो प्रजातन्त्रवादी पनि थियो यिनीहरू एउटा टुक्रा मात्रै थिए त्यसको अभियोग के भयो संसदीय व्यवस्था समाप्त हुनुमा त्यो काल सबभन्दा ठुलो एउटा कारण बन्यो हिजोको राप्रपाको पोजिसनमा आज माओवादी छ नि त्यसैले त्यसको पनि हिजोको 20 सिटको राप्रपा आजको 83 सिटको माओवादी तर कुरो के छ भने त्योभन्दा पनि गएको गुज्रेको अवस्था छ यता दोस्रो पार्टी सबै कुरो हत्याएर बसिरहेछ पहिलो पार्टी सुकुम्बासी भएर बसिरहेछ पहिलो पार्टी काङ्ग्रेस आफ्नै बुद्धिले यिनीहरूलाई बलियो बनाउँदैमा संविधान जारी गर्ने बेला यिनीहरूको लय लयमा लाग्यो देशलाई पनि सङ्कटमा पुर्याइदियो अहिले त आफू पनि सुकुम्बासी भनेर बसिरहेछ अहिले त अलिक बलियो भएछ क्यारे सरकारै ढालिदियो नि काङ्ग्रेसले होइन जब प्रचण्डजीले यसो बुझ्नुभयो अब यी दिँदैनन् साथीले अब मेरो पालो त नआउने भयो होइन त्यसपछि अनि प्रचण्डजीले एउटा समीकरण बदल्न कोसिस गर्नुभयो त्यो स्वाभाविक एउटा हुन त यो भविष्यको कुरा भयो एउटा अबको 9 महिनापछि चाहिँ फेरि आज हामीले जुन बहस गरिराखेका छौँ भद्र र अभद्र जेन्टलम्यान कि को जेन्टलम्यान होइन भनेर 9 महिनापछि फेरि यही बहस दोहोरिन्छ यो शब्दमा हामी ख्याल गर्नुपर्छ शब्द भनेको ब्रह्म हो सहमति हुन्छ भद्र अभद्र हुँदैन होइन अहिले जस्तो कसको बिचमा हुँदैछ ऊ भद्र अभद्र हुन सक्छ काङ्ग्रेस र माओवादीको बिचमा अहिले जुन भद्र सहमति भएको छ उहाँहरू भन्दै अभद्रको बिचमा एउटा सहमति भयो अब 9 महिनापछि फेरि पनि अभद्रहरूको बिचमा सहमति हुन सक्छ समीकरण परिवर्तनको त्यसलाई मैले अनाथ्या मैले अनौठो पनि मान्दिनँ प्रश्न के छ भने हामी सङ्क्रमणकाललाई अझ गहिरो र सङ्कटमुखी बनाउन गइरहेका छौँ यो यथार्थमा सङ्क्रमणकाल होइन यो सङ्कटकालतर्फ गइरहेको सङ्क्रमणकाल हो मूल विषयलाई हामी छोडिरहेका छौँ हामी तपसिलका विषयमा बढी चर्चा गरिरहेका छौँ मूल विषय भनेको यो संविधानको कार्यान्वयनै र यो कार्यान्वयन भनेको यो संविधान हुँदासम्म कार्यान्वयन हुँदैन यसमा व्यापक संशोधन गर्नुपर्छ अनि मात्रै कार्यान्वयन गर्न सकिन्छ अहिले देख्य पर्यो नि हामीले उठाएको त होइन नि यो त अहिले जुन सरकार रहने जाने खेल्ने कुद्ने जे छ अहिले त यस्तो त त्यहाँ 88 छ त्यस्तो अब त्यो त्यसको लागि त फेरि संशोधनको लागि त दुई तिहाई चाहिन्छ कुनै एउटा दल या कुनै दुईवटा दल मात्र त्यहाँ संशोधन गर्नै पर्दैन त्यहाँ संशोधनको आवश्यकता छैन त्यो न्यू खोज्नलाई चाहिन्छ यो संविधानमा न्यू खोज्नलाई पनि केही ठाउँहरू छन् किनभने एकपटकलाई त भनेको छैन त्यसले कहाँ भनेको छ एकपटक सरकार बदल्नलाई भनेर पटक पटक पनि भनेको छैन सरकार बदल्नुलाई सरकार निर्माण गर्नको लागि त्यति नै भनेको छ राष्ट्रपतिमा लेख्यो सभामुखमा लेख्यो र प्रधानमन्त्रीमा त्यो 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 भावार्थ या त्यो त्यो पदावली परेन त्यति हो त्यस भएदेखि दौडे फुल स्टप लगाएको त छैन त्यस भएदेखि यसलाई यसरी कुरो टुङ्गियो 10 गतेपछि चाहिँ यो सो त टुङ्गिएर जान्छ यो विषय टुङ्गिएर जान्छ यसमा धेरै हामी मैले भने के भन्छ यो मुद्दा अदालतसम्म पुग्छ अदालतले त्यसपछि बल्ल लामो प्रक्रिया मार्फत एउटा भर्डिक्ट दिन्छ र बल्ल टुङ्गो लाग्छ प्रकाश भाइ यदि त्यो हो भने मैले एउटा यहाँ आदरणीय श्रोता र दर्शक माझ मैले एउटा कुरा राख्नै पर्छ यदि त्यो हो भने यदि त्यस्तो भयो अदालत जाने प्रधानमन्त्रीको पार्टी या एमाले लगायतकाहरू भयो भने कोही इन्डिभिजुअल पनि जान सक्छ इन्डिभिजुअल पनि गयो भने पनि यसको अर्थ के भने यो अब हामीले राज्यका सबै अङ्गमा सङ्कट निम्त्याउन सुरु गरिसक्यौँ एक्जिक्युटिभ कार्यकारिणी सङ्कटमै छ अहिले जाने नजाने भनेर सङ्कट यही त हो नि व्यवस्थापिका सभामुखमाथि आक्रमण हुन थालिसक्यो लेजिस्लेटिभ सङ्कटमा पर्यो अब एउटा बाँकी रहेको जुडिसियरी हो जुडिसरी पनि सङ्कटमा हामी त्यो मुद्दा लग्नुको मतलब सङ्कटमा पार्नु हो फेरि त्यस्ताले के मुद्दा लग्छन् जहाँ सर्वोच्च अदालतले गिरीश चन्द्रलालको इजलासले फैसला गर्दा काङ्ग्रेस एमाले एमाओवादीले माने नहुने
अझ उल्टै न्यायाधीशले हटाउनु पर्छ भनेर उहाँहरू वक्तव्य संयुक्त वक्तव्य विजय गसदार सहित जारी गर्ने त्यस्ताले अदालतमाथि विश्वास कसरी गर्छन् हो साँच्चै हिजो त त्यो अदालतमाथिको निर्णय त मानेनन् अनि त्यस्ता चाहिँ अदालत जान्छु भन्न फेरि कुन नैतिकताले दिन्छ तिनलाई यदि त्यो गयो भने पनि समग्र संवैधानिक सङ्कट र राष्ट्र सङ्कट देश सङ्कट नयाँ चरणको सङ्कटको सुरुवात सङ्कट सुरुवात हुन्छ यसको अर्थ के भने राजनीतिक कोर्स बदल्नलाई जानेर कि या अनजानमा खेलमा लागे साथीहरू भनेर बुझ्नुपर्छ अब यसमा तपाईँहरूको प्रश्न रह्यो अब तपाईँहरूको एउटा समूहगत निर्णय हुन्छ कि इन्डिभिजुअल पार्टीगत निर्णय भएर सरकारको बारेमा तपाईँहरूको आन्दोलन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले गरेको हो सहित पाँच दर्जन लोकतान्त्रिक मोर्चाका भएका छन् मुद्दा मोर्चाका मान्छेले खेपिरहेका छन् जेलमा मोर्चाका साथीहरू छन् घाइते मोर्चासँग आबद्धहरू अधिकांश छन् केही आम जनता पनि छ र हाम्रो पछाडि सबभन्दा ठुलो बोझ भनेको त्यो आन्दोलनका यी शहीद घाइते मुद्दामा रहेका र जेलमा रहेका साथीहरू हाम्रोको लागि सबभन्दा ठुलो हाम्रो टाउकोमा त्यो भारी छ त्यस कारण त्यो भारी मोर्चाले संयुक्त रूपले नै अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो त्यो संयुक्त रूपमा अगाडि बढाउने भनिरहँदाखेरि अर्को गठबन्धन बन्यो नि तपाईँहरूको सङ्घीय गठबन्धन सङ्घीय गठबन्धन यसको रूप हो एउटा किनभने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा मूल हो मोर्चा पनि भएर गठबन्धन बन्यो कि मोर्चा विलय भएर गठबन्धन होइन होइन मोर्चा न्युक्लियस हो मोर्चा नै हो आन्दोलन आन्दोलन गरेको एक डेढ महिनापछि हामीले नै महसुस के गर्यौँ भने मधेसी मोर्चाको नाममा त लिम्बुवान पार्टी त आउँदैन नि थारू पार्टी त आउँदैनन् नि जसको नाम अरू अरू छ मधेसी छैनन् हामी त मधेसवादी भएका तत्कालीन अवस्थामा चारवटा पार्टी यसमा आबद्ध भयौँ अरूलाई पनि कुनमा अनि कसरी सङ्गठित गर्ने भने एउटा चाहिँ सङ्घीय गठबन्धन भन्ने माउ चाहिँ मोर्चा मोर्चा यसको अर्को रूप चाहिँ विस्तारित आन्दोलनलाई विस्तार गर्ने हिसाबले अरू पनि सहभागी हुन चाहन् चाहन्थे तिनलाई सहभागी गराउनको लागि गठबन्धनको निर्माण भयो अहिले चाहिँ यति बेला चाहिँ गठबन्धन छ कि छैन ए गठबन्धन पनि छ मोर्चा मूल हो यो प्रश्नको उत्तर नपाउँदाखेरि सरकारलाई बडा गाह्रो परेको थियो होइन कसलाई पत्र पठाउँ कसलाई सरकारले त सधैँ मोर्चासँग किन जसले आन्दोलन गरे हो जसको शहीद भइसके जसको घाइतेहरू छन् जसको आह्वानमा आन्दोलन भएको छ जसको जस र अपजस दुइटै मोर्चामाथि छ त्यहाँ कहाँ भिन्नता छ र कहाँ अस्पष्टता छ र सरकारले जतिचोटि कुरा गर्यो मोर्चासँग गठबन्धनलाई पत्र पठाइनुपर्छ भनेर पनि भनियो नि होइन गठबन्धन पनि एउटा पार्ट हो एउटा हामी विस्तारित रूम हो तर त्यो गठबन्धनको अहिलेसम्मको आन्दोलन त्यति तीव्र बनिसकेको छैन जुन मोर्चाको बनिसकेको हो मोर्चाको त आन्दोलन धेरै उचाइमा पुगिसकेको हो एउटा पनि शहीद गठबन्धनको त भएको छैन नि घाइते पनि भएको छैन घाइते शहीद यताउता त मोर्चाकै खालि एउटा लिम्बुवान पार्टीको र तराई थरवट पार्टी दुईवटा मोर्चा बाहेक दुईवटा पार्टीको घाइतेहरूको संख्या देखिन्छ अब स्पष्ट हो अब यो मोर्चाले चाहिँ यो सरकार अब यो सरकारको बारेमा त भइहाल्यो अब नयाँ बन्ने सरकार र समीकरण त्यसप्रतिको दृष्टिकोण के हाम्रो स्पष्ट के छ भने अविश्वासको पक्षमा हामी मतदान गर्छौँ र मोर्चाका एघार बुँदे माग र त्यसपछि शहीद घोषणा घाइते उपचार मुद्दा फिर्ता बन्दी रिहाई र निष्पक्ष छानबिन यो विषयमा एउटा रोड म्याप कम्तीमा काङ्ग्रेस र माओवादी केन्द्रले अगाडि ल्याउनु पर्यो र त्यो अनुसारले मोर्चाले सहमति गर्नु पर्यो त्यसपछि त्यो सरकार बनाउनमा हाम्रो के भूमिका रहने हो त्यो हामी निर्धारण गर्छौँ तपाईँहरू भित्र गएर सरकार बनाउने कि बाहिर बसेर मलाई लाग्छ बाहिरै होला मेरो अहिलेसम्मको बुझाइअनुसार बाहिर बसेर तर त्यो स्पष्ट के हुन्छ भने जुन रोड म्याप आउँछ नि होइन अविश्वासको प्रस्तावको सन्दर्भमा चाहिँ त्यो प्रस्तावको पक्षमा क्लियर छ यो एउटा पाटो हो अर्को पाटो सरकार बनाउने बेलामा पनि तपाईँहरूको मतको महत्त्व रहन्छ यदि महत्त्व छ रहन्छ हो मत भन्दा पनि यहाँ प्रश्न के छ भने तराई मधेस एउटा केन्द्रबिन्दु बनिसकेको छ नेपाली राजनीतिको त्यसलाई इन्कार गरेर कोही माइकालाल जान सक्दैनन् चेतना भए एकदम स्पष्ट ढङ्गले म भन्दैछु सुन्ने गरी भन्दैछु बुझेर भन्दैछु म फेरि कि त्यसलाई इन्कार गरेर अहिले नेपालको भावी राजनीति चल्नै सक्दैन त्यति यो अवस्थामा हामीले हो त्यो नयाँ समीकरणमा चाहिँ अब अविश्वासको प्रस्ताव
पास भयो भनेदेखि यो सरकार ढल्यो अर्को सरकार बन्ने प्रक्रिया आरम्भ हुन्छ त्यो आरम्भ भइसकेपछि प्रचण्ड नेतृत्वको सरकारलाई तपाईले मत हाल्नुहुन्छ कि त्यो भन्दा पहिला त्यसरी हाल्दैन हामी निस्वार्थ चाहिँ मतै हाल्न हामी आतुर भएर जाने वाला अहिले चाहिँ बुझाइ के छ भने तपाईले त गलत बुझाइयो झन्डा नै हल्लाउनुहुन्छ जले गलत जले बुझेको छ त्यो गलत बुझेको छ मोर्चाका मागहरू शहीद घोषणा घाइते उपचार मुद्दा फिर्ता छानबिन लगायतका विषयहरूमा आउँदो बन्ने सरकारको रोडम्याप के हुन्छ लिखित रूपले सहमतिका आधारमा उसले जबसम्म स्पष्ट गर्दैन त त्यस बेलासम्म हामीले मतदान गर्ने कुरा कल्पनै गर्न सक्छ मतदान हुने कुरा पनि भएर भित्र जाने कुरा त झनै भयो पुरै छैन त्यो त त्यसबेदेखि पहिला तपाईहरु लिखित सम्झौता गर्नुहुन्छ तर बुझाइ के छ भने यो सरकार ढल्नेबित्तिकै तपाईहरुको सबैभन्दा प्रमुख माग नै पूरा भयो बाँकी कुरा त तपाईहरुका भन्ने हाम्रो विषयमा हामीले बुझ्न दिउँ न हाम्रो बुझाइ अरूले नबुझदिउँ हाम्रो विषयमा अरूले बुझदिएर यहाँ धेरै देशले दुःख पायो हामीले पनि आन्दोलन धेरै गर्न लगाए बाध्य गए हाम्रा धेरै मान्छे शहीद भए धेरै घाइते भए धेरै गोली खा अहिले पनि उपचारमा छन् त्यो अरूले बढी बुझेर हो त्यो भएको हाम्रो विषयमा हामीले कमसेकम बुझ्न दिउँ तपाईहरु त प्रष्ट हुनुहुन्छ हामी प्रष्ट छौँ यहाँ त समस्या त तपाईहरुको प्रष्ट हुनुहुन्न कि भन्छ प्रष्ट छौँ म एकदम सार्वजनिक रूपमा प्रधानमन्त्रीकै भनाइ सापटे लिएर भन्ने हो नि त तपाईहरु प्रष्ट हुनुभन्दा पहिला भारत प्रष्ट हुनुपर्छ भन्ने उहाँको भनाइ छ नि बारम्बार भनिरहेको छ प्रधानमन्त्रीमाथि पनि यो आरोप उहाँको पार्टीमा पहिले लाग्थ्यो रे भनेर मैले सुनेको त्यसकारणले मलाई थाहा छैन तपाईहरु धेरै पुरानो नेता संगति भएको राम्रो संगति हैन अब र ओली जीको कुनै पनि वक्तव्यलाई मैले जीवनमा गम्भीरतापूर्वक लिइन है जीवनमै जीवनकालमै म जीवनकालकै कुरा किनभने एउटा वक्तव्य उहाँको म भन्छु मदन भण्डारीको जब घटना भयो दुर्घटनामा त्यसपछि पार्टीले एउटा ओली जीको नेतृत्वमा एउटा छानबिन समिति बनायो र उहाँले के भन्नुभयो भने यो चाहिँ हत्या सुनियोजित हत्या हो भनेर कसैको नाम पनि एकदम स्पष्ट उहाँकै अध्यक्षतामा भनेको त्यसपछि उहाँ पटक पटक प्रधान उप प्रधानमन्त्री गृहमन्त्री दुनियाँ भन्नुभयो परराष्ट्र मन्त्री सरकारमा सम्मिलित हुनुभयो तर एमालेले त्यो प्रतिवेदनलाई आधार बनाएर कहिले पनि छानबिन गरेको मैले चाहिँ देखेको छैन र ओलीजी नै हो त्यसको नेतृत्व गरे मलाई अहिलेसम्म सम्झना छ त्यो प्रतिवेदन मसँग सुरक्षित छ त्यसका भाषाहरू पढ्दाखेरि त्यसै बेलादेखि उहाँसँगको उहाँको भनाइप्रति मैले विश्वास गर्न छोडेको हो तर आज त उहाँको एउटा उहाँलाई मानिसले पत्याइरहेका छन् नि राष्ट्रवादी नेता अडान लिएको नेता देशहित चाहेको विकास चाहेको मानिसहरू छन् नि त अहिले होइन तपाईँ ट्विटर निबन्धमा उहाँहरू उहाँ काल्पनिक निबन्धकार हो यसमा दुई मत छैन उहाँ त ग्यास नै पुर्याइदिनु भएको थियो पानी जहाजै चलाइदिनु भएको थियो रेलवे त आइ नै सक्या हो होइन विद्युत त उहाँ अब उल्टै हामी तेल बेच्ने अरबलाई बेच्ने गराइसक्नु भएको थियो त्यसपछि विद्युत त कति हो कति फालाफाल निर्यात गर्ने तर भूकम्प पीडितले अहिलेसम्म राहत पाएका छैनन् कथनी र कर्णीमा त्यति अन्तर छ यदि रमाउँछन् कोही जमात रमाइराखुन् तर यथार्थ के भने भूकम्प पीडितहरूको अहिले अवस्था के छ देशमा अहिले यही त समस्या हो नि सरकारले यी काम गर्न खोजेको थियो महत्त्वाकाङ्क्षी योजनाहरू थिए र त्यो काम प्रधानमन्त्रीको करकमलबाट हुँदै थियो एउटा कुरा तपाईँहरू पनि मिलेर ब्रेक गरिदिनु भयो भन्ने छ पीडितलाई कसले रोकेका थियो कार्यकारिणी अधिकारबाट हुने भने कसले उहाँले रोकेका थियो कसले उहाँको हात समातिया थियो एउटा बलियो सरकार थियो राम्रै बहुमतको सरकार थियो उहाँले कसले अहिले नै आएर अप्ठ्यारोमा पर्नु भएको उहाँ तर सरकार उहाँ चलाउँदासम्म त एउटा बलियो सरकारै चलाउनु भएको न हो अलि समय कुरिदिया भए त प्रधानमन्त्रीको तपाईँले अहिले भन्नुभएको वर्ष अझै कुर्नु पर्थ्यो दुई तीन वर्ष त अझ खुवाउनु पर्थ्यो पीडितहरू दुई वर्ष त खाए दुई वर्ष त खाइसके यस्तै गफी हेर्नु प्रकाशमा एउटा कुरा म नेपाली राजनीतिमा प्रवेश गराउनै चाहेको विषय के हो भने नेसनलिजम र पेट्रियोटिजम राष्ट्रवाद र देशभक्ति यी दुईटा बडा महत्त्वपूर्ण विषयहरू मैले पढेको राजनीतिक शास्त्र र मेरा प्रोफेसरहरू गुरुहरूले पढाएका थिए राष्ट्रवाद मल्टिनेसनल नेसनमा एउटा नेसनालिटीको पनि राष्ट्रवाद त्यो कहिलेकाहीँ अन्धराष्ट्रवादमा र हिटलर जस्तो एउटा फासीवादमा पनि परिणत हुन्छ देशभक्ति जाँदैन नेपालको दुर्दशाको कारण के हो भने यहाँ राष्ट्रवादी भनाउँदा धेरै भए देशभक्त एउटा पनि भएन बहुत गम्भीरताका साथ सप्रमाण राणाकालदेखि नेपालको स्थापनादेखि नेपालको जुन वर्तमान
आकारमा आधुनिक नेपाल आयो त्यस बेलादेखि अहिलेसम्म सबै शासकहरूको चरित्र चित्रण डकुमेन्टहरू पुराना किताबहरू पढ्दाखेरि के देखिन्छ भने राष्ट्रवादको नारा धेरैले दिने आफू आफ्नो सङ्कट भयो भने राष्ट्रमाथि सङ्कट आफू सत्तामा गयो भने राष्ट्र ठिक छ भन्ने भने राष्ट्रवादको नारा दिने देशभक्तिको नारा चाहिँ यहाँ एकदम सधैँ लोभ हो र म चाहन्छु युवाहरूलाई विशेष गरी कि पेट्रियोटिजम र नेसनलिजम यो दुईवटाको फरक छुट्याएर अब पहिचान गर्नुपर्ने स्थिति आएको छ प्रधानमन्त्री ओलीको हकमा पनि यो लागू हुन्छ तपाईँले भने शत प्रतिशत त किन त मान्छे फेरि होइन देशभक्त हो उहाँ त साँच्चै अलिक होइन राष्ट्रवादी हो उहाँ पनि आफूले पनि देशभक्त भन्नुहुन्न है फेरि नेपालमा चलनै के छ भने राष्ट्रवादी हुने चलन छ त्यसले त देशभक्तले बचाउँछ कमसेकम विदेशी गाडी चढ्दैन विदेशी लुगा चढ्दैन लगाउँदैन गान्धी जस्तो भएर हिँड्छ देशभक्तले जो अहिले उन्नत राष्ट्रहरू बनेका छन् देशहरू बनेका छन् त्यो त्यस्तै देशभक्तहरूले बनाएको हो राष्ट्रवादीले बनाएको एउटै देशमा विभिन्न राष्ट्रियता हुन्छ राष्ट्रवाद त कुनै न कुनै परिलक्षित हुन्छ कसैको विरुद्धमा परिलक्षित हुन्छ तर देशभक्ति आफ्नो देशप्रतिको मायाले मोटिभेटेड हुन्छ हामीसँग देशभक्त व्यक्तिहरूको चाहिँ देशभक्तिको भावना भन्दा पनि राष्ट्रवादी भावना सरल छ यसले लुट खसोट बेमानी गर्ने र एउटा आडम्बर लगाइदिने त्यसैले हिटलरले लेखेका छ अरूहरूले पनि विद्वान लेखेका छन् हिटलरले नेसनलिजमको नारा दियो पेट्रियोटिजमको नारा दिएन बरु सोभियतहरूले पेट्रियोटिजमका नारा दिए सोभियतहरूले त्यो देशभक्तिका नारा दिए स्टालिनले दियो बरु त हिटलरले दिएन हाम्रो हिटलरवादी राष्ट्रवादी हुन् पेट्रियोटिक या देशभक्त देशभक्तिपूर्ण विचार भएका होइन यो मैले यो बहस यस बारेमा चलाउन खोजिरहेको छु कि कहीँ कहीँ नेपालको वर्तमान दुरावस्थामा पुग्नु यो दुईवटा नोसन्स देशभक्ति र राष्ट्रवाद यो दुईवटाले धेरै महत्त्व खेला छ है भनेर मैले खालि यो कुरा मैले पस्किन खोजेँ मात्रै अब यो विषयमा हामी अर्को कुनै अङ्कमा विस्तृत रूपमा बहस गरौँला एकदम तर अहिले लागि चाहिँ अब यो नौ नौ महिनामै सरकार बदलिएर चाहिँ अब हामी देशभक्त राष्ट्रवादी आर्थिक विकासबाट एउटा उच्च लक्ष्य हासिल गर्ने स्थानमा पुग्छौँ त फेरि यस्तो छ कोलिसनको लागि त अब कोलिसन कल्चर हामी त यो पर्मानेन्ट चरित्र हुने भयो थाई चरित्र हुने भयो जुन ढङ्गको संविधान निर्माण भएको छ समानुपातिक र प्रत्यक्ष दुइटै गर्दाखेरि अब कुनै पनि संसद बहुमतमा कसैको हुँदैन यो निर्वाचन प्रणाली भएसम्म भएसम्म त्यसकारण अब त मिलिजुली सरकारको कल्चर विकसित गर्नुपर्ने भएको छ र राम्रो कल्चर हो स्क्यान्डिनेभियन धेरै देशहरूमा छन् पनि त्यो बहुमत आए पनि कोलिसन कल्चरमा जान्छन् ती होइन हामीले पनि यो कोलिसन कल्चर हाम्रो अवलम्बन गरेको कल्चर हामी रूपले भएनन् हामी बाध्यता रूपमा स्वीकार गऱ्यौँ लोकेन्द्रजीले प्रधानमन्त्री बनाउनु बाध्यता एमालेको थियो काङ्ग्रेसलाई टाढा राख्नको लागि काङ्ग्रेस एमालेलाई पर सार्नको लागि सूर्यबहादुरले बनाउन काङ्ग्रेसको लागि बाध्यता थियो अहिलेको सरकार बन्नु पनि बाध्यता योभन्दा अगाडिको सरकार किनभने कसैको बहुमत छैन यो बाध्यता कल्चर संस्कृति हो संस्कार हो त्यो विकसित अब होला त्यो होला त्यस कारण मैले भन्न खोजेको के भने त्यसबाट आत्तिनु भएन यो त हामीले अङ्गीकार गरिसक्यौँ मित्र हो यो संविधानले नै अङ्गीकार गरिसक्यो अब कसैको बहुमत आउनेवाला छैन त्यस कारण अब कोही शासनमा आउने नौ महिना छ महिना यो सबै दुई महिना पनि होला भाषणमा चाहिँ पार्ने के हो भने राज्यका अङ्गहरू जुन छन् तिनलाई सुदृढ बनाउ तिनलाई दलीयकरण तिनलाई निजीकरण गर्ने काम जुन धन्दाहरू भएका छन् त्यसले दुःख पाएको अब त अदालतसम्म पनि अछुतो रहेन अंशभन्डा भागभन्डा फेरि इमान्दारीपूर्वक भन्छन् साथीहरूले भागभन्डामा हामीले यो गऱ्यौँ अब अहिले जुन चर्चा युनिभर्सिटी भाइस चान्सलर अदालत कलेजहरू सबै भागभन्डा सब भागभन्डा राजदूत भागभन्डा फलानाको भागभन्डामा परेका थियो भारतको राजदूत फलानाको अमेरिका फलानाको भागभन्डा यही चल्छ अब यही चलिरहन्छ अब भागभन्डाले जस्तो न्यायाधीशहरूको हकमा राजदूतहरूको हकमा जुन सिफारिस भएको छ अहिले त रोकिएर बसिया छ क्यारे अब के यो अगाडि बढ्छ होइन यही बढ्यो भने भागभन्डाले मान्यता पायो यदि सक्छ भने आउँदो सरकारले त्यसले रोकेर मेरिट बेसिसमा लगाउन सक्नुपर्छ खुला उसमा किन नजाने भने यसलाई रोक्दा हामीले म्यानेजमेन्टमा एउटा के गरेका थियौँ भने केही प्रयोग पनि गरेका थियौँ कि खुलाबाट चाहिँ हामीले सिओहरू ल्याउने प्रमुखहरू ल्याउने गरेका थियौँ टिक्न सकेन तिनीहरू तिनलाई टिक्न दिइएन पोलिटिक्सले टिक्न दिएन प्राधिकरणमा ल्याएको हो यता राम्रो मान्छे आए
राम्रो मान्छे आए तर के छ भने पार्टीको भातृ संगठनको एकजना सुब्बा साहब हुनुहुन्छ अध्यक्ष उहाँले पार्टीको बल लिएर आउनु भएको छ त्यो बिचरा सिओ पीएचडी गरेका छ त्यो निर्दोष हो त्यो अस्ति त चुनाव भयो नि यो आधिकारिक ट्रेड युनियनको अब यसपछि त नहोला नि के को त्यो झन् त्यसमा प्रश्न देखियो त्यसमा त्यो प्रवृत्ति अहिले रोकिएको छैन त्यस कारणले त्यो दुःख हामीले पाउने छ केही समय त्यसमा हामी आशा जनतालाई निरा चाहिँ एउटा झुटो आश्वासन नदिउँ प्रश्न के हो भने कोलिसन कल्चर अब नेपालको भावी राजनीतिको जीवन पद्धतिको रूपमा आउने भयो अब त्यो डेभलप गरेको राम्रो भयो त्यो विकसित हुनु पर्यो परस्पर तर हाम्रो टोलरेन्स हुन्छ नि टोलरेट गर्ने टोलरेन्स गर्ने सहिष्णु भन्ने त्यो त्यो कल्चरले किनभने हामीले व्यवस्था त गऱ्यौँ तर अवस्था त बदलेनौँ तर हाम्रो यस्तो छ नि कल्चर त फेरि दुईजना सांसद भएको पार्टी पनि फुटेर एउटा एउटा भएको फुट्छ अलग पार्टी बनाउने कल्चर नयाँ प्रयोग नहो यसो भयो डेमोक्रेटिक अथवा लोकतान्त्रिक प्रयोग त हामी कहाँ त नयाँ नहो दलीय किनभने निर्दलीय 30 वर्ष खाए 104 वर्ष राणाजीहरूले खाए 139 वर्ष शाहजीहरूले खाए सबै जीजीहरूले खाएकै छन् नि हामी आत्तिन्छौँ के भने खुलापन हुन्छ बोल्छौँ आलोचना गर्छौँ अनि त्यसबाट आफै पनि आत्तिन्छौँ आफै अरूले पनि अत्याउँछौँ यो पनि समस्या छ यो ठुलो समस्या अब तपाईँहरूले त्यो कोलिसन कल्चर चाहिँ डेभलप गर्नुभयो भने तपाईँहरूलाई धन्यवाद भन्नुहोला नत्र भने त आत्तिनेर अत्याउने चलन चलिरहन्छ नि त्यो बाध्यता मैले भनिहालेँ अब कोलिसन कल्चर डेभलप नभइकन सम्भव बरु कस्तो गर्नुपर्छ निर्वाचन अगाडि नै त्यस्तो किसिमको चाहिँ ध्रुवीकरण गर्नुपर्छ कि चुनावमा जाँदै चुनावभन्दा पनि अगाडि नै एउटा गठबन्धन गरेर डेनमार्क सेनमार्क धेरै देशहरूमा पनि कुनै कुनै देशमा हुन्छ इन्डियामा पनि हाम्रो पनि यहाँ चुनावसम्म जाने भनेर वामपन्थी गठबन्धन बनाएको थियो 9 महिनामै भत्केर पो त कहाँ भने बनेन त होइन ओली एमाले र माओवादीको बिचमा थियो नि चुनावसम्मै जाने भन्ने थियो नि उहाँहरूको होइन बनेन यो चुनावमा त ए माओवादी अलग्गै उनीहरू अलग चुनाव अगाडि नै जस्तो इन्डियामा छ नि होइन दुइटा गठबन्धन छ उसको स्पष्ट छ यो गठबन्धन आयो भने यो गर्छ यो गठबन्धन आयो भने यो गर्छ यो यो गठबन्धनमा यी पार्टी छन् यो गठबन्धन यी पार्टी छन् बडा क्लियर छ त्यो एउटा संस्कृति चाहिँ विकास गर्यो नि भारतको लोकतन्त्रले हो त्यो सबको प्रयोगहरू अब गर्न सुरु गर्नुपर्छ हस्यालाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले तराई मधेश लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हृदयेश त्रिपाठीसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार